सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। कोरोना बढ्दै गएको सम्बन्धी प्रसङ्गबाट नेपालमा एकै दिन 5000 भन्दा धेरै जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 20,560 जनाको नमुना परीक्षण गर्दा 5087 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 18,235 पुगेको छ। गएको 24 घण्टामा नेपालमा कोरोनाका कारण थप 3 जनाको ज्यान गएको छ। यो सहित नेपालमा अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,613 जना पुगेको छ। त्यस्तै गएको 24 घण्टामा 306 जना निको भएका छन्। गएको 24 घण्टामा 3,20,276 जनाले कोरोनाका खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 2,74,75,995 पुगेको छ, जसमध्ये 1,56,06,021 जनाले एक मात्रा र 1,18,69,974 जनाले 2 मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा 5 जिल्लामा कोभिड-19 कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, कास्कीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै छ। यस्तै 200 भन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्ला 6 वटा छ। मन्त्रालयका अनुसार सुनसरी, चितवन, मकवानपुर, बाँके, रूपन्देही, कैलालीमा सक्रिय संक्रमितको संख्या 200 भन्दा धेरै छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 0 रहेको जिल्ला मुगु मात्र छ। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण दर बढेको छ। यही पुसको 20 गते स्वास्थ्य मन्त्रालयको दैनिक कोभिड-19 को विवरणले संक्रमणको दर 4.11% देखिएको थियो। त्यस दिन पीसीआर र एन्टिजेन गरी 9,329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसयता दिनहु बढिरहेको संक्रमण दर बिहिबार पुस 29 गतेसम्म आइपुग्दा 23.55% मा पुगेको छ। हिजो पीसीआर र एन्टिजेन गरी 15,081 जनाको नमुना परीक्षण भएकोमा 23.55 अर्थात् 3,553 जनामा कोरोना भाइरसको पुष्टि भएको हो। त्यस्तै सक्रिय संक्रमितको संख्या दिनहु बढिरहेको छ। यही पुस 20 गतेसम्म सक्रिय संक्रमितको संख्या 5,094 जना रहेकोमा बिहिबारसम्म त्यो संख्या 14,340 पुगेको मन्त्रालयले जनाएको छ। माघे संक्रान्तिलाई तराई बसी तिला संक्रान्तिको रूपमा मनाउने गर्छन्। तिला संक्रान्ति नजिकिएसँगै तराईमा हटियामा तिल, चिउरा, मुरही र सक्खरको बिक्री बढेको छ। त्यस दिन सक्खर मिसाएर बनाइएको तिल, चिउरा, मुरही, जनेरको लड्डु खाने चलन छ। धनुषाको शङ्खुवा बजार, ढल्केबर, वीरेन्द्र बजार, सबैला, जनकपुर लगायतका साना ठुला हटियामा अन्य दिनको तुलनामा चिउरा, मुरही, सक्खर बिक्री गर्ने पसलको संख्या पनि थपिएको छ। देशकै ठुलो हटिया सखुवा बजारमा अरू बेला 3-4 वटा चिउरा, मुरहीको पसल देखिन्थ्यो भने अहिले 2 दर्जन भन्दा बढी पसल खुलेका छन्। यो समयमा चिउरा, मुरहीको बिक्री बढी हुने भएकोले पसलको संख्या बढेको व्यापारीहरू बताउँछन्। यस वर्ष सामानका मूल्य यथावत भए पनि तिलको मूल्यमा कमी आएको छ। प्रति किलोग्राम चिउरा 55, मुरही 80 रुपियाँमा बिक्री भइरहेको छ भने अघिल्लो वर्ष 300 रुपियाँसम्ममा बिक्री भएको तिलको मूल्यको कमी भएर 200 देखि 220 सम्म बिक्री भइरहेको व्यापारी रामबाबु शाहले बताउनुभयो। त्यस्तै सक्खरको मूल्यमा वृद्धि भएको छ। अघिल्लो वर्ष 60 देखि 70 रुपियाँमा बिक्री भएको सक्खरको मूल्य बढेर 90 रुपियाँदेखि 100 रुपियाँमा बिक्री भइरहेको सक्खर व्यापारी सरिता महतोले बताउनुभयो। चिउरा र मुरहीको बिक्री बढेपछि उत्पादन गर्ने उद्योगीलाई भ्याइ नभ्याइ भएको छ। प्रदेश 2 को मन्त्री परिषदको बैठकले कार्यान्वयन कार्यविधि र नियमावली स्वीकृत गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि 2078 र दलित सशक्तिकरण नियमावली 2078 स्वीकृत भएको जानकारी दिनुभयो। स्वीकृत भएसँगै अब महेन्द्र नारायण निधि विपन्न आवास योजनाले तीव्रता पाउनेछ।
किसानहरूको मागलाई लिएर राजमार्ग अवरोध सहितको आन्दोलनको कार्यक्रम गर्दै आएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले तराईका विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन गरेका छन्। तराई मधेसका विभिन्न जिल्लामा आफ्नो मागलाई लिएर विरोध प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। जनकपुरको रामानन्द चौकबाट निकालिएको किसान रैली नगरको विभिन्न भागको परिक्रमा गर्दै आफ्नो मागलाई लिएर जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएका छन्। धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेललाई ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझाउँदै आफूहरूको माग सम्बोधन नगरिएको खण्डमा सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले राखेका मागहरूमा किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने, समयमा मल खाद बिउको व्यवस्था गर्नुपर्ने, सिंचाईको व्यवस्था गर्नुपर्ने, नसके सिंचाई बिजुली निशुल्क गर्नुपर्ने, हावाहुरी र वर्षाले भएका बाली नालीको क्षति बापत राहत दिनुपर्ने, फसलको उचित समर्थन मूल्य निर्धारण गर्नुपर्ने, उखु किसानको भुक्तानी गर्नुपर्ने, किसान कार्डको व्यवस्था गर्नुपर्ने, किसानलाई पनि पेन्सनको व्यवस्था गर्नुपर्ने, स्वतः बाली नाली बिमा हुने सुनिश्चितता गर्नुपर्ने, किसानमाथि दमन बन्द गर्नुपर्ने, झुटा मुद्दा खारिज गर्नुपर्ने लगायतका रहेका छन्। चरणको थप सशक्त आन्दोलनको घोषणा गर्न बाध्य हुनेछौँ र त्यसबाट हुने क्षतिको जिम्मेवारी नेपाल सरकार स्वयं हुनु पर्ने कुराको ज्ञात पनि गर्छ। सोमबार साँझ करिब 7:30 बजे सत्ताधारी पार्टीका 5-6 जना कार्यकर्ता पूर्व पश्चिम लोकमार्गको गणेशमान चारनाथ नपा खण्डमा गाडी तोडफोड गरी भागेको र सो क्रममा 3 मध्ये 2 जना शिव कुमार यादव र पशुपति यादव पक्राउ परी इलाका प्रहरी कार्यालय ढल्केमा राखिएको छ। तिनीहरूलाई छुट्याउन सत्ताधारी पार्टी स्थानीय नेता तथा संघीय मन्त्री समेत प्रहरीलाई दबाब दिँदै आएको खबर समेत प्राप्त भएको छ। पक्राउ परेका अरू पार्टीका कार्यकर्ताहरू शिव कुमार यादव र पशुपति यादवको किसान आन्दोलनसँग कुनै सम्बन्ध नरहेको प्रश्न पार्न चाहन्छौँ। शासन संविधान र कानुन अन्तर्गत रहेर गर्ने सम्पूर्ण खालका सरकारका विरुद्धमा गरेका आन्दोलनजन्य क्रियाकलापहरूलाई पनि हामी सपोर्ट गर्छौँ। किनभने तपाईँहरूको त्यो एउटा नागरिकले पाएको संवैधानिक अधिकार हो। त्यो अधिकारको उपयोग गर्न पाउने वातावरण मिलाउनु सरकारको दायित्व। हामी त्यो दायित्व निर्वाह गर्न सधैँ तयार छौँ। त्यो तपाईँहरूसँग विश्वास दिलाउँछौँ र यसै गरी शान्तिपूर्ण रूपमा आफ्ना आन्दोलन क्रियाकलापहरू अगाडि बढाउन। सिराहामा डाक्टर सीके राउतले भेलालाई सम्बोधन गर्दै राउतले आफूहरू किसानको जायज मागलाई लिएर आन्दोलन गर्दै आए पनि सरकारले यसलाई सम्बोधन गर्न चासो नदेखाएको बताउनुभयो। उहाँले आन्दोलनको हरेक प्रकारका कार्यक्रम गर्दा समेत सरकार चासो नदेखाएपछि आफूहरू राजमार्ग र आन्दोलनको स्वरूप परिवर्तन गरेको बताउनुभयो। उहाँले सरकारले अहिले पनि आफूहरूको माग सम्बोधन गर्नमा ढिलाइ गरेको खण्डमा यसभन्दा पनि सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले माग गलत छ भने सरकारले आएर भन्नु पर्यो, होइन भने सरकार आफूहरूको माग सम्बोधन गर्नु पर्यो। राउतले किसानको मागलाई अविलम्ब सरकारले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। राउतले किसानहरूलाई आरपारको आन्दोलनको निमित्त तयार रहन आग्रह गर्दै जनताले धेरै ठूलो परिवर्तन ल्याएको तथ्य जगजाहिर रहेको बताउँदै यसपटक किसान आफ्नो अधिकार लिएरै छाड्ने बताउनुभयो। महोत्तरीको गौशाला बजारको एक कम्प्युटर पसलमा लाखौंको चोरी भएको छ। मिथिलाञ्चल कम्प्युटर सेन्टरबाट गए राति कम्प्युटर, ल्यापटप, मोबाइल, सीसीटीभी लगायतका इलेक्ट्रोनिक सामानहरू चोरी भएको प्रहरीले जनाएको छ। करिब 25 लाख मूल्य बराबरको सरसामानहरू चोरी भएको पसल सञ्चालक सन्दीप यादवले बताउनुभयो। उहाँका अनुसार पसलमा सीसी क्यामेरा जरान रहे तापनि चोरले सीसीटीभीको डीभी बक्स पनि चोरेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। सिराहामा मोटरसाइकलमा दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। मृत्यु हुनेमा गोलबजार नगरपालिका 6 बस्ने स्थानीय कृष्णदेवी यादव रहेका छन्। यादवले चलाइरहेको प्रदेश 20101 प 5754 नम्बरको मोटरसाइकल पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका 6 दुर्गा मन्दिर नजिक अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। अर्को मोटरसाइकल ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता सुभाष बुधा थोकीले जानकारी दिनुभयो।
नेकपा एमाले बाराको अध्यक्षमा विनोद शाह सर्वसम्मत चयन भएका छन्। 10औं जिल्ला अधिवेशनमा उनी अध्यक्षमा चयन भएका हुन्। बिहीबार राति सम्पन्न बन्द सत्रबाट सर्वसम्मत रूपमा पदाधिकारी सहित 135 सदस्यीय कमिटी चयन गरिएको एमाले बाराले जनाएको छ। बाराको अध्यक्षमा शाह, उपाध्यक्षमा टीना सुवेदी, सचिवमा अध्यानन्द पाण्डे, सहसचिव द्वयमा अमृत बजगाई, भुलन चौधरीलाई चयन गरिएको वर्तमान अध्यक्ष देवनारायण चौधरीले जानकारी दिनुभयो। अध्यक्ष पदमा शाहसँगै अध्यानन्द पाण्डे, रविन्द्र दास श्रेष्ठ तथा देवनारायण चौधरीले दावी गर्दै आएका थिए। राति अबेरसम्म चलेको बन्द सत्रमा सर्वसम्मत रूपमै पदाधिकारी र सदस्यहरू टुङ्गिएको उहाँले बताउनुभयो। निर्वाचन आयोगले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने बताएको छ। शुक्रबार प्रमुख राजनीतिक दलका नेतासँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले माघ पहिलो हप्ताभित्र स्थानीय तहको निर्वाचन घोषणा हुनुपर्ने प्रमुख आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन कानून अनुसार आयोगलाई तयारीका लागि चाहिने 120 दिन घर्किसकेको भन्दै माघ पहिलो हप्ताभित्र निर्वाचन घोषणा गर्नुपर्ने उहाँले जोड दिनुभयो। आयोगले निर्वाचन कानून अनुसार 2074 जेठ 6 गतेबाट स्थानीय तहका पदाधिकारीको कार्यकाल गणना हुने भनी दलहरूलाई जानकारी गराएको छ। निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले छिटै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो। निर्वाचनको तिथि पहिलो पटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए भन्नाले आयोगको बुझाइमा अब यसमा तपाईले भने जस्तै अब कतै केही कसैको आफ्नो ढङ्गको व्याख्या हुन सक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31बाट 7 दिनपछि त्यही लेखिएको छ। दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि तोकिएको अहिले निर्वाचन केन्द्रहरू थप गर्न माग गरेका छन्। आयोगले प्रदेश 2 का लागि 2 वटा र अन्य प्रदेशका लागि 1-1 वटा निर्वाचन क्षेत्र तोकेको छ। आयोगले 7 वटा प्रदेशमा 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्र रहने जनाइसकेको छ। राष्ट्रिय सभामा स्थानीय तहका उपप्रमुख, प्रमुख अध्यक्ष, उपाध्यक्षले मत दिने प्रावधान छ। रिक्त हुँदै रहेको 20 मध्ये 19 जनाले पदपूर्तिका लागि यही माघ 12 गते निर्वाचन हुँदैछ। नेपाली कांग्रेसका नेता रमेश लेखकले स्थानीय तह लोकतन्त्रको मेरुदण्ड भएको बताउनुभयो। अहिले 7 वटा प्रदेशमा 8 वटा मतदान स्थानमा 14 वटा मतदान केन्द्र राखेको छ। यानि कि 7 वटा प्रदेशमा एकै ठाउँमा मतदान केन्द्रहरू छन्। त्यसो भएको हुनाले अहिलेको यो कोरोना, कोभिड, डेल्टा, ओमिक्रोन यसको यो प्रकोपलाई, संक्रमणको स्थितिलाई हेर्दाखेरि अलिकता चाहिँ त मतदान केन्द्रहरू र मतदान स्थलहरू थप गरेर सकेसम्म प्रत्येक जिल्लामै राख्ने, जिल्लामा हुन सकेन भने पनि 2-3 जिल्लाको बिचमा राखेर जान सकिन्छ भने त्यतातिर पनि सोचौँ भन्ने एउटा कुरा भनेका छौँ हामीले। अर्को कुरा मतदाता नामावली सङ्कलनका बारेमा पनि अब जे जति समय छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर मतदान गर्नका लागि उमेर पुगेका योग्य सबै नागरिकहरूलाई मतदाता सूचीमा समावेश गर्नका लागि बढीभन्दा बढी उपयोग गरौँ यो अब समयलाई भन्ने कुरा अर्को हो। र तेस्रो कुरो स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ। वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र 2टा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा व्यक्त गर्छौँ। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा स्थानीय तहको निर्वाचन नहुनेमा शंका व्यक्त गरेको छ। एमाले आगामी जेठ 5 गते भित्र पद बहाली गर्ने गरी स्थानीय तहको निर्वाचन हुनुपर्ने बताएको हो। शुक्रबार निर्वाचन आयोगले राखेको सर्वदलीय बैठकमा एमालेका उप
महासचिव विष्णु रिमालले शेरबहादुर देउवा नेतृत्वको सरकार हुँदा यसअघि पनि निर्वाचनहरू अनिश्चित भएको उल्लेख गरेका थिए। कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन। त्यसो हुँदाखेरि एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमै निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ। 54 सालमा चुनाव भयो स्थानीय तहको, 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्र स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो। अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र स्थानीय तहको चाहिँ समय सकिँदैछ। कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59बाट 74मा पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ। यद्यपि निर्वाचन आयोगले हामीहरूले वितरण गरेको उसको पोजिसन पेपरमा पनि सरकारलाई के असर पर्न सक्छ, लोकतन्त्रलाई के अप्ठ्यारो पर्छ, संहितालाई के मुस्किल पर्छ भन्ने नमिल्ने भएको हुँदाखेरि खास गरी हामीले जिल्ला समन्वय समितिको त 5 वर्ष ठ्याक्कै तोकेकै पदावधि भएको कारणले गर्दा त्यसलाई नाङ्न नदिनुको लागि 2 महिना अगाडि चुनाव गर्नुपर्ने जुन भनेको छ तत्काल गर्नुहोस् र यो राय चाहिँ सरकारसित सुनाउनुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूले रिमालले 2054 सालमा भएको निर्वाचन, 2069 सालको निर्वाचन र 2074 सालको निर्वाचनको प्रसङ्ग निकाल्दै आशंका व्यक्त गर्नुभएको हो। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय, संघीय सांसद, प्रदेश सभा सदस्य, पालिकाका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भरेर अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बरालले निकाल्नु भएको अन्तर पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित भएको धारा 79 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 अनुसार सम्पत्ति विवरण बुझाउनेछ। पार्टीलाई निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूलाई समेत यही पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगले पार्टीभित्र अनुशासन पालनको लागि आचार संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। आयोगका सचिव भरत पहाडीले तयार गर्नुभएको यो मस्यौदामाथि थप छलफल गरेर पारित गरिने जनाइएको छ। संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पठान्तर गर्न बनाएको कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। समिति विकास तथा प्रविधि समितिले आयोजनाले अस्थायी रूपमा खानेपानी पठाउन बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान निर्देशन दिएको हो। बैठकले तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउन नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको हो। भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मस्यौदा यथाशीघ्र संसदमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। नेपालमा गरिएका विभिन्न अध्ययनहरूले केही दशक यतादेखि पानीका मुहानहरू सुक्दै गइरहेको देखिएको छ। यसरी पानीका मुहानहरू सुक्दै जाँदा पानीको उपभोगमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुग्ने मात्र नभई जैविक विविधता र पर्यावरणमा समेत नकारात्मक असर पुग्ने हुँदा अहिले भइरहेको र भविष्यमा झनै बढ्ने तापमान वृद्धि र वर्षातको फेरबदलले प्रत्यक्ष असर पार्ने पानीको मुहान सुक्नुको कारण रहस्य पत्ता लगाई अहिलेदेखि नै मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयन ल्याउन समिति नेपाल सरकार खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। हालैको बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेको अवस्थामा काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएकोले त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार खानेपानीले निर्देशन गर्दछ। श्रमदानले झन् पनि हिजो आज चिसो हुन्छ, चिसोमा खन्न सकिँदैन अनि जनताले एकचोटि अब वैशाख जेठमा एकचोटि खन्न पाउँछ। अब कहाँ 1 मिटर खन्नु, 20 सेन्टिमिटर पनि खन्न सक्दैन, खन्दैन। अनि त्यो किन राखिरहनु पर्दैन श्रमदानबाट?
श्रमदान त्यो हटाइदिउँ, जति सकिन्छ गरौँ। अनि सचिवज्यू विभागका हुनुहुन्छ होला, मन्त्रीज्यूले भने त्यो श्रमदान हटाइदिउँ, काम छैन। यो मैले यति राखेँ। अब यहाँ निर्यात खानेपानी हालेको छ, सर्वे गर्दा राम्रो गर्नुहोस् तपाईँहरू भने अहिलेसम्म निर्यात खानेपानी कहाँ पुग्यो भनेको त जुम्ला डिभिजनले हेर्नु पर्दो रहेछ। बल्ल बल्ल मुगुसम्म पुग्ने अरे कर्मचारी सर्वे गर्न, हुम्ला अहिलेसम्म त्यो कर्मचारी पुगेकै छैन, सर्वे भएकै रहन्छ है। यो समस्या भयो है भनेर आयो, अब यसको कसरी जाने त भन्ने बाटो लाग्नुपर्छ है भनेर भनेका थियौँ। आज हामीले यो बाटो यो फड्को मार्यौँ है भन्नेसम्म आउनु पर्थ्यो। यस्तो समस्या दोहोरिन नदिनका लागि विधेयक संसदमा पेश गर्न पनि समितिले निर्देशन दिएको छ। नेपालमा खानेपानीको मुहान सुक्दै गइरहेको अध्ययनले देखाएकोले मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयन लैजान पनि सरकारलाई निर्देशन दिएको छ। बाटो लगायत त्यहाँका बेली ब्रिज लगायत धेरै ठुलो क्षति भएको छ, जसको कारण हामीले अब कार्तिकसम्म त केही गर्ने पुग्ने नै अवस्था भएन। साथसाथै जब अस्थायी सडक बनिसकेपछि मैले चाहिने एउटा विज्ञ, हाम्रो योजना प्रमुख यही हुनुहुन्छ, उहाँको समेत लगायत मैले एउटा विज्ञ टोली स्थलगत निरीक्षणको लागि मैले पठाएँ र उहाँहरू गइसकेपछि 7 दिनभित्र उहाँहरूले प्रतिवेदन एउटा पेश गर्नुभएको थियो कि त्यहाँको अवस्था के छ, के गर्न सकिन्छ, कसरी चाहिने त्यहाँको अहिले तत्काल गर्न सक्ने र दीर्घकालीन हामी योजनाहरू कसरी बनाएर हाम्रो मिलेम्ची खानेपानी योजना हामीले त्यसलाई पुनर्स्थापना गरी त्यसलाई पथान्तर हामीले गर्न सक्छौँ, त्यसको बारेमा मैले टोली जुन पठाएको थिएँ ती टोलीले 7 दिनभित्र मलाई हाम्रो मन्त्रालयलाई सुझाव आइसकेपछि म कार्तिक 26 गते म आफै निरीक्षण गर्न म गएको हुँ र मैले त्यहाँ गइसकेपछि सबै वस्तुस्थिति बुझिसकेपछि अब तत्काल थायी रूपमा पानी ल्याउन हामीले अप्ठ्यारो छ, तर अस्थायी रूपमा भए पनि हामी काठमाडौँवासीलाई खाने पानी खुवाउँछौँ भनेर विगत हाम्रै सरकारले पनि पहिले नै घोषणा गरिसकेको छ कि चैत मसान्तभित्र हामी काठमाडौँवासीलाई पानी हामीले खुवाउँछौँ भनेर काठमाडौँ उपत्यकामा पथान्तरण गरे। समितिले बाढीका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेकोले काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएको भन्दै यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएको सामुदायिक वन विरोधी व्यवस्था हटाउन महासंघले माग गरेको हो। सरकारले वन नियमावली मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। केन्द्र र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नाममा संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको टार छ। त्यसैगरी सामुदायिक वनमा तेह्रो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघले जनाएको छ। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेह्रो कर खारिज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकोले दोस्रो चरणको आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। वन पैदावारको उपभोगमा लगाइएको प्रतिबन्ध हटाउन पनि महासंघले माग गरेको छ। आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासंघले जनाएको छ। सामुदायिक वन हस्तक्षेप विरुद्ध हस्ताक्षर संकलन गरी सबै स्थानीय तह, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयमा बुझाउने कार्यक्रम राखिएको छ। त्यस्तै वन तथा भू संरक्षण विभाग प्रदेश वन मन्त्रालयमा थोरै संख्यामा भेला भएर प्रतिदिन 3 घण्टा धरना दिने, सामुदायिक वन अधिकारको माग र नाराहरू सहितको कालो ब्यानर प्रदर्शन गर्ने महासंघले जनाएको छ।
काठमाडौँ मेडिकल कलेजका कार्यकारी अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीहरूले कालो मसौदा लिएका छन्। शिक्षा मन्त्रालयमा भएको सर्वपक्षीय बैठक सकेर बाहिर निस्के परिषदमा सोही कलेजमा अध्ययनरत विद्यार्थीहरूले शर्मालाई कालो मसौदा लिएका हुन्। 5 जनाको समूहमा रहेका विद्यार्थीले नमस्कार सर भनेर शर्मालाई सम्बोधन गरेका थिए। शर्माले नमस्कार समेत फर्काउन नपाउँदै विद्यार्थीले कालो मसौदा लिएका हुन्। कालो मसौदाले पोतिएका शर्मा मन्त्रालयमा मुख धोई गाडी चढेर सिंहदरबारबाट निस्किएका छन्। कालो मसौदाले 5 जना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएका छन्। उनीहरूले आयोगले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विरोध गर्दै आइरहेका छन्। शुक्रबार मन्त्रालयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा भएको बैठकले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको थियो। बैठकमा शर्माले मेडिकल कलेजको सुविधा र संरचना अनुसार कलेजले रकम लिनु पर्ने धारणा राखेका थिए। बैठकले गरेको 5 निर्णयमा पनि शर्माले फरकमत नोट अफ डिसेन्ट लेख्नु भएको थियो। नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्ति र नेपाल सरकार मौन रहेको बारे गम्भीर ध्यानकर्षण भएको विवेकशील साझा पार्टीले जनाएको छ। शुक्रबार एक विज्ञप्ति निकालेर विवेकशील साझाले ध्यानकर्षण भएको जनाएको हो। कालापानी लिपुलेख र लिम्पिया धुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मार्फत निशान छापमा त्यो नक्सा राखिसकिएको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लाचारी पनि छ। विज्ञप्तिमा भनिएको छ अन्तर्राष्ट्रिय कानून विपरीत नेपालको सार्वभौमिकता भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिछा प्रवृत्ति पुनरावृत्ति हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्ने हो भने त्यसका दूरगामी असर देशले भोग्नुपर्ने विवेकशील साझाको भनाइ छ। नेपाली भूभागमा छिमेकीको मनपरी कुनै पनि देशप्रेमी नागरिकलाई स्वीकार नहुने बताउँदै पार्टीले भनेको छ नेपाली भूमिमा रहिआएको सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने दरवाढान समेत भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउने विवेकशील साझा पार्टी सरकारलाई आग्रह गर्दछ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकालेको मंगलबार विज्ञप्ति निकालेर आपत्ति जनाइसकेको छ। अब आर्थिक समाचार। नेपालले भारतबाट आयात गर्ने विद्युतको परिणाम 1 महिनाको अन्तरमै 187% बढेको छ। वर्षायाममा आन्तरिक उत्पादित विद्युत खेर फालेको नेपालले हिउँदमा भारतबाट आयात हुने विद्युतको परिणाम भने घटाउन सकेको छैन। पुस 1 गतेदेखि 29,85,000 युनिट विद्युत ऊर्जा भारतबाट आयात गरेको नेपालले पुस 28 गते भने 85,40,000 युनिट विद्युत आयात गरेको छ। जुन 1 गतेको तुलनामा 187% बढी हो। हिउँद लागेपछि आयात भएको यो परिणाम नै सिजनकै सर्वाधिक आयात पनि हो। त्यस्तै पुस 1 गतेको तुलनामा स्वदेशी उत्पादन भने करिब 20%ले घटेको छ। पुस 1 गते नेपाल विद्युत प्राधिकरणका आयोजनाबाट 87,18,000 युनिट विद्युत आपूर्ति हुँदा प्राधिकरणका सहायक कम्पनीबाट 54,27,000 युनिट निजी क्षेत्रका आयोजनाबाट 97,57,000 युनिट गरी कुल 2,90,86,000 युनिट विद्युत आपूर्ति भएको थियो। पुस 28 गतेको तथ्याङ्कमा भने विद्युत प्राधिकरणका आयोजनाबाट 82,25,000 युनिट सहायक कम्पनीबाट 39,63,000 युनिट निजी क्षेत्रबाट 85,40,000 युनिट गरी 2,39,02,000 युनिट विद्युत मात्रै आपूर्ति भएको छ। जुन 1 गतेको तुलनामा 28 गते उत्पादन भएको विद्युत 18% अर्थात 51,84,000 युनिट कम हो। भारतबाट आयात गरिएको विद्युत भने 1 गते आयात भएको 29,85,000 युनिटको तुलनामा 55,55,000 युनिट बढी हो। 1 गतेको उच्चतम विद्युत माग 1,530 मेगावाट रहेकोमा 28 गते 1,588 मेगावाट रहेको छ। जुन 58 मेगावाट मात्र बढी हो। मध्य पुसमा विद्युतको माग बढेर एक दिन 1700 मेगावाट पुगे पनि बाँकी समय 1600 मेगावाटकै वरिपरि रहेको थियो। 1700 मेगावाट माग हुँदा उत्पादक उपत्यकाको विवरण प्रणाली थेग्न नसकेपछि 2-3 दिनसम्म आपूर्तिमै अवरोध आएको थियो। त्यति बेला खपत भएको विद्युतको परिणाम पनि करिब 3 करोड युनिट पुगेको थियो। त्यो बाहेक पुसको सुरुवाती समय र अन्त्यतिर पनि विद्युत माग तुलनात्मक फरक देखिएको छैन। तर आन्तरिक उत्पादन ह्वात्तै घटेपछि आयात हुने विद्युतको परिणाम पनि ह्वात्तै बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य बंगालको
जलपाईगुडीमा रेल दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ भने 40 जना यात्रु घाइते भएका छन्। बिहीबार साँझ 5 बजे बिकानेर गुवाहाटी एक्सप्रेस जलपाईगुडीको डोमहानीको नजिक मुनोगुडीमा पटरीबाट खसेको भारतीय सञ्चार माध्यमले जनाएको छ। दुर्घटनामा 5 जनाको मृत्यु भएको जलपाईगुडी डीएमले पुष्टि गरेका छन्। धेरै यात्रु कोचमा फसेको आशंका गरिएको छ। उद्धार जारी छ। अँध्यारोका कारण उद्धारमा कठिनाई भइरहेको छ। दुर्घटना लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग फोनमा कुराकानी गर्नुभएको छ। बिकानेर एक्सप्रेस मंगलबार राति राजस्थानको बिकानेरबाट छुटेको थियो। रेल बिहीबार बिहान 5:44 पटना रेलवे स्टेशनबाट गुवाहाटीका लागि प्रस्थान गरेको थियो। भारतमा पछिल्लो 24 घण्टामा 2,64,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। उक्त अवधिमा 2,64,200 नयाँ संक्रमित थपिएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा अघिल्लो दिनको तुलनामा नयाँ संक्रमितको संख्यामा 6.7% बढेको हो। भारतमा पछिल्लो 24 घण्टामा 315 संक्रमितको मृत्यु भएको छ। त्यस्तै कोरोनाको संक्रमण दर पनि 14.78% पुगेको छ। भारतमा अहिलेसम्म 4,753 ओमिक्रोन भेरिएन्ट सहितको संक्रमित भेटिएका छन्। ओमिक्रोन भेरिएन्ट सहितको संक्रमण फैलिएसँगै भारतमा निकै तीव्र गतिमा कोरोना संक्रमण फैलिरहेको छ। चीनमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। संक्रमित हुनेको संख्या दैनिक रूपमा बढ्न थालेको चीनिया स्वास्थ्य अधिकारीले बताएका छन्। हिजो हेनान र तियाजिन प्रान्तमा गरी 143 जना संक्रमित भेटिएको स्वास्थ्य अधिकारीले पुष्टि गरेको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। संक्रमण बढेपछि चीनको उत्तरी शहर सियानमा अघिल्लो महिनादेखि नै लकडाउन गरिएको थियो। डिसेम्बर मध्यतिर दैनिक 150 जना भन्दा बढीमा कोरोना संक्रमणको पुष्टि भएपछि सरकारले लकडाउन गरेको थियो। चीनले कोरोना नियन्त्रण गर्न कडा रणनीति अपनाउँदै आएको छ। सामूहिक परीक्षण तथा लकडाउन जस्ता उपायहरू अवलम्बन गरिएको छ। चीनमा फेब्रुअरी 4 देखि 20 सम्म हिउँदे ओलम्पिक हुँदैछ। हिउँदे ओलम्पिक नजिकिएकाले चीन उक्त सतर्कता अपनाएको छ। संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटेरेसले अफगानिस्तानका थप नागरिकलाई समस्याग्रस्तबाट बचाउन आग्रह गरेका छन्। 10 लाख अफगानी नागरिकलाई बचाउनको लागि अब विश्वले तात्कालै प्रभावकारी कदम चाल्नुपर्ने उहाँले बताउनुभयो। अफगानिस्तानमा चिन्ताजनक रूपमा राजनीति, आर्थिक सुरक्षा र मानवीय चुनौती थपिँदै गएकोले थप मानवीय सहयोगको निमित्त मेरो आग्रह छ उहाँले भन्नुभएको छ। हाम्रा प्रयासहरूबाट मात्र अब यहाँका लाख नागरिकलाई बचाउन सक्छौं। संयुक्त राष्ट्रसंघ अफगानिस्तानका जनताका लागि उद्धार गर्न प्रतिबद्ध छ, तर पनि पछिल्लो समयमा यहाँका नागरिकमा मानवीय सहायताको आवश्यकता बढी परेको उहाँले बताउनुभयो। हाल अफगानी जनता चरम गरिबीतर्फ उन्मुख भएको र भएका रोजगारीको सुनिश्चितताका लागि स्वास्थ्य, शिक्षा, सेवा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन होस् भन्न चाहेको पनि उहाँले बताएका छन्। विद्रोही तालिबानले अफगानिस्तान कब्जा गरी नयाँ सरकार घोषणा गरेपछि पछिल्लो समय थुप्रै राष्ट्रसङ्घका थुप्रै एजेन्सी अफगानिस्तानमा बिग्रिँदै गएको मानवीय स्थितिको बारेमा चिन्तित छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थीका लागि उच्चायुक्तको कार्यालयले पनि अफगानिस्तानको मानवीय स्थिति हाल निकै नै निराशाजनक बन्दै गएको र खाना, औषधि, आश्रय र अन्य आधारभूत आवश्यकताको व्यवस्थापन नै चुनौतीपूर्ण बन्दै गएको बताएको थियो। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले प्रदेश 2 लाई 5 विकेटले हराएको छ। शुक्रबार टिभी मैदानमा भएको दोस्रो खेलमा बागमतीले प्रदेश 2 लाई हराउँदै सेमिफाइनलमा सम्भावना बलियो बनाएको हो। प्रदेश 2 ले दिएको 156 रनको लक्ष्य बागमतीले अन्तिम 2 बल बाँकी छँदै 5 विकेट गुमाएर भेट्टायो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 155 रन बनाएको थियो। समूह बी मा बागमतीले 3 मध्ये 2 खेल जित्दै 4 अङ्क जोडेको छ। 4 मध्ये 3 खेलमा पराजित प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। समूह बी मा 4 वटै खेल जित्दै एपीएफ सेमिफाइनलमा प्रवेश गरेको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा विभागीय टोली एपीएफले हिमालयन शेर्पा क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले हिमालयन शेर्पालाई 1-0 गोलले हराएको हो। एपीएफका आवास लामिछानेले पहिलो हाफको इन्जुरी समय गरेको गोल निर्णायक भयो। जितसँगै एपीएफले 9 खेलमा 10 अङ्क जोडेको छ। एपीएफ अङ्क तालिकाको 8औं स्थानमा छ। समान खेलमा हिमालयन शेर्पा 11 अङ्क छ। हिमालयन शेर्पा 6औं स्थानमा छ।
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।